नमस्ते। आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई शेयर ट्रान्सफर गर्दाखेरि आउने एउटा एरर जुन इन्सफिसिएन्ट ब्यालेन्स भनेर जुन आउने एरर छ त्यो किन आउँछ र त्यसलाई कसरी सल्युसन गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। फर्स्टमा तपाईँ मेरो शेयरमा जानुहोस्। मेरो शेयरमा गइसकेपछि तपाईँले कुनै शेयर बेच्नु भएको छ भने त्यसलाई ट्रान्सफर गर्नको लागि चाहिँ हामीले माई एडिआइएसमा जानुपर्ने हुन्छ। माई एडिआइएसमा गएर क्लिक गर्छौँ र शेयर ट्रान्सफरमा गएर ट्रान्सफर शेयरमा गएर क्लिक गर्छौँ। यहाँनिर यो देखिनुपर्ने हुन्छ हामीले ट्रान्सफर गर्ने डिटेल। यदि यो नदेखिएको खण्डमा चाहिँ तपाईँले यो माई पर्चेस सोर्समा गएर डब्लुएससिसी गर्नुपर्ने हुन्छ भने यहाँ माई होल्डिङ्सबाट चाहिँ तपाईँले होल्डिङ्स डे क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि चाहिँ तपाईँको माई एडिआइएसमा जानुभयो भने यहाँ शेयर ट्रान्सफरमा देखाउँछ। हेर्न सक्छौँ मैले एउटा शेयर बेचेको थिएँ र त्यो शेयरको मैले यहाँ यो ट्रान्सफर गर्न यहाँ देखिरहेको छ। अब यो भ्यू डिटेलमा गएर क्लिक गर्छौँ र यहाँनिर यो चेक बक्समा क्लिक गर्छौँ र प्रोसिडमा क्लिक गर्छौँ। अब यो गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर इन्सफिसिएन्ट ब्यालेन्स भनेर देखाउँछ जुन यो एरर आउँछ। यो किन अब यहाँ इन्सफिसिएन्ट ब्यालेन्स भनेर राखेको छ। यो अब मेरो ब्यालेन्स एकचोटि चेक गरौँ। मसँग यो शेयर मेरो यो शेयर चाहिँ यति क्वान्टिटीमा छ कि छैन त चेक गरौँ। माई शेयरमा गएर क्लिक गर्छौँ। यसमा मैले बेचेको भनेको एसआरबिएल भन्ने छ। यहाँनिर हेर्न सक्नुहुन्छ एसआरबिएल मेरो 1000 किता भनेर छ। अब यो साइडमा एउटा एरर देखाइरहेछ। हेर्नु रिमार्क्समा चाहिँ बिओ लेभल फ्रोजन फर डेब्ट भनेर डेब्ट भनेर देखाइरहेछ। यो चाहिँ मेरो सबै शेयरमा छ। यदि मैले शेयर बेचेर ट्रान्सफर गर्न खोजेँ भने जुनसुकै शेयर ट्रान्सफर गर्न खोज्दाखेरि पनि इन्सफिसिएन्ट ब्यालेन्स भन्ने नै भयो। अब मैले के गर्नुपर्ने हुन्छ भनेदेखि मेरो शेयर प्रोफाइल भन्ने छ यसमा गएर क्लिक गर्ने र यहाँनिर तपाईँको प्रोफाइलमा चाहिँ अब तपाईँले मेरो शेयर र डिम्याट एकाउन्ट चाहिँ एक्सपायर भएको छ भने रिन्यू गर्नुपर्ने हुन्छ। यो रिन्यू कसरी गर्ने भन्ने बारेमा मैले योभन्दा अघि नै एउटा भिडियो अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ माथि आई बटनमा एउटा लिङ्क आउँछ त्यसमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। भने आज चाहिँ मैले यहीँबाट नै तपाईँलाई गएर देखाउन गइरहेको छु। जस्तै रिन्यू एकाउन्टमा क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिसकेपछि अब तपाईँले कुनै एउटा पेमेन्टबाट चुज गर्नुहोस् र पेमेन्ट गर्नुहोस्। जस्तो मैले ई-सेवाबाट गर्दैछु त्यसैले ई-सेवा चुज गरेँ। त्यसपछि यहाँनिर तपाईँ मेरो शेयर र डिम्याट दुवै गर्न चाहनुहुन्छ भने यो चुज गर्न सक्नुहुन्छ। यदि मेरो शेयर मात्रै रिन्यू गर्नु चाहनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै डिम्याट मात्रै गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। अब हाम्रो डिम्याट मात्रै रिन्यू गर्न 100 रुपियाँ लाग्ने हुन्छ 1 वर्षको। अनि मेरो शेयर मात्रै गर्ने हो भने चाहिँ 50 रुपियाँ लाग्ने हुन्छ। र दुवै गर्दाखेरि चाहिँ यसरी हेर्ने हो भने यहाँनिर मेरो शेयरको 1 वर्षको रिन्यू भनेको 50 रुपियाँ र डिम्याटको 100 रुपियाँ गरेर 150 रुपियाँ चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। ओके मैले चाहिँ यसलाई 2 वर्ष र यो पनि 2 वर्ष नै राख्न गइरहेको छु। 2 वर्ष गरिदिएँ र प्रोसिडमा गएर क्लिक गरिदिएँ। अब मैले चाहिँ यहाँनिर 300 रुपियाँ जति चाहिँ पेमेन्ट गर्नुपर्ने देखिन्छ। यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। ई-सेवा आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस्। त्यसपछि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोस् र कन्फर्म गरिदिनुहोस्। पेमेन्ट सक्सेसफुल भनिसकेको छ यहाँ हामी हेर्न सक्छौँ। अब त्यसपछि यति भइसकेपछि हाम्रो पेमेन्ट यहाँ भइसक्यो। अब एकचोटि हामी फेरि यो मेरो शेयर प्रोफाइलमा गएर क्लिक गरेर हेर्छौँ। यहाँ मेरो रिन्यू भइसकेको छ हेर्न सक्नुहुन्छ। अब मेरो एक्सपायर डेट 2024 मा हुनेछ भने यो मेरो शेयरको एक्सपायर डेट चाहिँ 2024 11/7 मा हुनेछ भने डिम्याट एक्सपायर डेट चाहिँ 2080 3/31 मा हुने भनेर यहाँ देखाइसकेको छ। ओके यति रिन्यू भइसकेपछि अब चाहिँ हामीले शेयर फेरि ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिला हामी माई शेयर्समा गएर क्लिक गर्छौँ र हेर्छौँ। यहाँनिर यहाँ रिमार्क्समा चाहिँ फ्रोजन फर डेबिट भनेर देखाइरहेको छ। यो चाहिँ हाम्रो फ्री ब्यालेन्समा आउनुपर्ने हुन्छ। त्यो नआएसम्म चाहिँ हामीले यसलाई अझै ट्रान्सफर गर्न सक्दैनौँ कुनै पनि शेयरलाई। अब यो चाहिँ यदि तपाईँको यो फ्री ब्यालेन्समा आएन भने चाहिँ तपाईँले यो रिन्यू गरिसकेको जानकारी चाहिँ डिपी तपाईँले जहाँ खोल्नुभएको छ अर्थात् यो डिम्याट एकाउन्ट जहाँ खोल्नुभएको छ त्यहाँ चाहिँ कल गरेर जानकारी गराइदिनुहोस्। उहाँहरूले त्यो यो चाहिँ तपाईँको फ्री गरिदिन्छ। त्यो गर्ने बित्तिकै तपाईँ फ्री ब्यालेन्समा आउँछ। त्यसपछि चाहिँ तपाईँले माई एडिआइएसमा गएर ट्रान्सफर शेयरमा गएर
यो जुन ट्रान्सफर गर्नुपर्ने सेयर छ यसलाई चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ हाम्रो यो फ्रिजमा भएको भएर यो अझै पनि यो ट्रान्सफर चाहिँ हुँदैन, इन्सफिसियन्ट नै हुन्छ रिन्यू भए पनि। त्यसैले तपाईँले एकचोटि चाहिँ आफ्नो डिपी जहाँ खोल्नुभएको छ त्यहाँ चाहिँ फोन गरेर जानकारी गराउनु पर्ने हुन्छ रिन्यू भइसकेको छ भनेर। त्यसपछि चाहिँ तपाईँको यो माई सेयर्समा यो फ्रोजन डेबिट भनेको चाहिँ फ्री गरिदिनुहुन्छ र त्यो भइसकेपछि फ्री ब्यालेन्समा आएर बस्छ यो सबै। यो अहिले फ्रिज ब्यालेन्समा बसिरहेको छ, यो फ्रिज नभएर यो फ्री ब्यालेन्समा बस्नुपर्ने हुन्छ। फ्री ब्यालेन्समा बसिसकेपछि चाहिँ तपाईँले सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। Okay, this was for today. Thank you for watching this video. Please keep watching Nepal Stock Guide. Thank you.